Hello and welcome back to Excel. Let's begin our class है. सो आजको क्लासमा चाहिँ हामी फिल्टर अप्सनको बारेमा सिक्न जाँदैछौँ है. फिल्टर चाहिँ तपाईको मोस्ट युजफुल एन्ड मोस्ट इजी फंक्सन है. तपाईको एकदम युजफुल हेल्पफुल फंक्सन हो. तपाईको लार्ज नम्बर अफ डेटामा तपाईले डिजायर्ड डाटालाई नेभिगेट गर्नु पर्यो भने फिल्टर अप्सन एकदम युजफुल हुन्छ है. सो फिल्टरले चाहिँ के गर्छ त भन्दा तपाईको यस्तो जस्तै यहाँ डाटाहरु छ. डाटामा तपाईले जस्तै यहाँ 2015 र 16 को डाटा छ र चारवटा रिजनको डाटा छ. इस्ट वेस्ट नर्थ साउथको डाटा छ. सो तपाईले 2016 को इस्टको मात्र डाटा हेर्नु पर्यो भने या 2016 को मात्र डाटा हेर्नु पर्ने या 2015 को मात्र डाटा हेर्नु पर्यो भने फिल्टर अप्सनले हेल्पफुल गर्छ है. सो त्यो हेर्नको लागि के गर्छ त भन्दा जस्तै पहिला इयरली हेरौँ हामीले डाटा. यहाँ जाने यहाँ गएर सिलेक्ट गरेपछि तपाईको यहाँ सर्ट एन्ड फिल्टर अप्सन छ. यहाँ गएर तपाईले फिल्टरमा गएर क्लिक गर्नुभयो भने मैले एकचोटि पहिले फिल्टर लगाइरहेको थिएँ, त्यही भएर अहिले हटेछ है. सिलेक्ट गरेपछि फिल्टरमा गएर फिल्टर लाउने अनि फिल्टर लगाएपछि तपाईको के भयो त भन्दा बाहिर क्लिक गर्नु है. त्यस्तो डायलगहरु केही पनि आउँदैन. नर्मली यहाँ थिम एउटा के आउँछ त तपाईको ड्रप डाउन जस्तो बटन आउँछ है. क्लिक गरेपछि तपाईको यहाँ अब यो सानो डायलग आउँछ. त्यसपछि यहाँ सिलेक्ट अल छ. सिलेक्ट अल हटाउने. त्यसपछि कुन के हेर्ने 15 को हेर्ने कि 16 को हेर्ने. जस्तै मैले 16 को हेर्नु पर्यो भने 16 मा चेक लाउँछु र ओके गर्छु. त्यो भने के भयो 16 को मात्र डाटा देखाए है. 15 को मात्र हेर्नु पर्यो भने के गर्ने 16 को हटाइदिने. 15 मा क्लिक गर्ने ओके गर्ने. 15 को देखायो. सबै एकैचोटी हेर्नु पर्यो भने फेरि सिलेक्ट अलमा क्लिक गरेर ओके गर्दिन्छ. तपाईको सबै एकैचोटी देखाउँछ. त्यो हिसाबले हेर्नु पर्यो भने चाहिँ रिजनमा गएर सिलेक्ट गर्ने. सिलेक्ट गरेपछि तपाईको यहाँ सर्टमा जाने, फेरि फिल्टरमा जाने. फिल्टरमा गएपछि तपाईको देखा छैन नि त हाम्रो यो हट्यो है. पहिला आएकोलाई हटाउँछ यसले. सो यहाँ गएर फिल्टरमा गएपछि तपाईको अब डबललाई दियो है. फिल्टरमा दियो. सो फिल्टरमा गएर तपाईले यहाँ सिलेक्ट अल छ. सिलेक्ट अल हटाइदिनु. जस्तै मलाई साउथको मात्र हेर्नु पर्यो भने ओके गरिदिन्छु. मैले साउथको मात्र डाटा देखाएँ. अहिले दुईटै इयरको देखाएको छ. यसरी हामीले 15 को साउथको मात्र नै हेर्न मिल्छ है. पहिला यसले सर्टलाई हटाउँ. अब यहाँ गएर वेस्टको हेर्नु पर्यो भने मैले क्लिक साउथको चेक हटाएर वेस्टमा चेक लाउँछु र वेस्टको मात्र देखाउँछ है. सो अब जस्तै तपाईले 15 को इस्ट रिजनको मात्र हेर्नु पर्यो, 16 को मात्र हेर्नु पर्यो भने त्यस्तो पनि गर्न सकिन्छ हामीले. त्यसको लागि पहिले फिल्टरलाई हटाउँ है. पहिले एउटा फिल्टर लाउँदा अर्को फिल्टर चाहिँ हट्छ है. तपाईको क्लियर गरिदिएँ मैले फिल्टर क्लियर भयो. मैले के गर्छु भन्दा दुईटै डाटालाई सिलेक्ट गर्छु है. मैले इयर पनि सिलेक्ट गरेँ, रिजन पनि सिलेक्ट गरेँ. यहाँ गएर मैले फिल्टरमा क्लिक गर्छु. फिल्टरमा क्लिक गरेपछि अब दुईटैमा फिल्टर एप्लाई भयो है. मैले यहाँ गएर 2015 को मात्र डाटा हेर्नु पर्यो ओके गरेँ. 2015 मा नि मलाई साउथको मात्र हेर्नु पर्यो भने मैले यहाँ गएर अरूलाई चेक हटाइदिन्छु. अरूलाई चेक हटाइदिएँ. साउथको मात्र ओके गरेँ भने 2015 को तपाईको साउथको मात्र डाटा देखाएँ. यस्तै गरेर तपाईले नर्थको मात्र हेर्नु पर्यो भने नर्थको मात्र हेर्न सक्नुहुन्छ. 16 मा गएर 16 को मात्र हेर्नु पर्यो भने ओके 16 को नर्थको मात्र देखाएँ है. सो फिल्टर अप्सन चाहिँ धेरै नै युजफुल हुन्छ है. एकचोटि गरेर हेर्नु बुझ्नु भने म फेरि भनिदिन्छु. दिस मच फर दिस सेसन. सी यू नेक्स्ट सेसन. गुड बाई.